गोली र खालि पर्सी दृष्टिकोण मिल्ने कुरा हो, दृष्टिकोण मिल्ने कुरा, हेर्ने कुरा। जस्तो भन्नुहोस् न, एउटा कुनै चिज राम्रो लाग्यो, तपाईँले त्यो चिज लानै पर्छ, घरमै डेकोरेट गर्नुपर्छ भन्ने छैन नि। राम्रो लाग्नु, तपाईँलाई पनि राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ, हेरिन्छ गइन्छ, समान दृष्टिकोण हुन्छ। आर्ट कस्तो थियो प्रदर्शनीमा राख्या, द्याट वाज फाइन, एक्सलेन्ट। तर त्यसमा सहमति छ। अब सबै मान्छेले खाना लाउन पाउन्, गरिबी हटोस्, आधारभूत आवश्यकताको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको सबैलाई परिपूर्ति होस्, मान्छेले अधिकार सम्पन्न हुन्, कसैको अधिकार कसैले हनन नगरिदियोस्, एउटा शान्तिपूर्ण सभ्य समाज विकास होस्, सुशिक्षित समाज विकास होस्। यसमा कुनै विमति छ र? यसमा त कुनै विमति छैन, तर त्यही किन त हो। भएन भन्नेमा चाहिँ विमति छ है। किन भएन, भएन, किन गरिएन। एकदम ठिक पोइन्टमा आउनु पनि।